के ल है त फुल स्क्रिन भयो है भयो दाइ ल आज चाहिँ हामी इन्भेन्ट्री कन्ट्रोल भन्ने च्याप्टर पढ्छौँ च्याप्टर 4 अनि यसमा चाहिँ हामी जेनरली तीनटा टपिकमा मेजरली डिभाइड हुन्छ यो चाहिँ हैन एउटा भनेको चाहिँ इओक्यू भन्ने हामीलाई एकदम इम्पोर्टेन्ट भनेको कुनै पनि अलि ठुलो इन्डस्ट्री मास प्रोडक्सन अथवा अलि हुन्छ नि उसमै पनि हाम्रो कन्स्ट्रक्सनहरुमा पनि युज हुने एकदम इम्पोर्टेन्ट चिज भनेको चाहिँ इओक्यू भन्ने इकोनोमिक अर्डर क्वान्टिटी भन्ने हुन्छ जसले चाहिँ हाम्रो जुन इन्भेन्ट्रीको जुन कस्ट हुन्छ त्यो इन्भेन्ट्रीको कस्ट चाहिँ हामीले मिनिमाइज गर्नलाई गर्ने एउटा कति क्वान्टिटी हामीले मगाउँदाखेरि अर्डर गर्दाखेरि चाहिँ हाम्रो टोटल इन्भेन्ट्रीको कस्ट कम हुन्छ भन्ने कुरा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटीले दिन्छ अनि अरु भनेको हामीले प्रोडक्सन एकछिन ल अनि अर्को भनेको चाहिँ हामीले सेफ्टी स्टक भने कति राख्नुपर्छ अनि सेफ्टी स्टक भनेको के हो रिअर्डर पोइन्ट भनेको के हो र लिड टाइम भनेको के हो यो कुराहरु चाहिँ हामीले हेर्छौं ग्राफमा पनि अनि अर्को चाहिँ हामी एबीसी एनालाइसिस अब यही इन्भेन्ट्री कन्ट्रोलमा एउटा मेथड भनेको इन्भेन्ट्री कन्ट्रोलको चाहिँ एबीसी एनालाइसिस भन्ने हो यो भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामी हेर्छौं है त आजको क्लासमा यति नै अब इन्भेन्ट्री भनेको के हो त भनेर हेर्दाखेरि चाहिँ अब कुनै पनि हामीले प्रोडक्सन गर्दाखेरि हामीसँग त धेरै कुरा चाहिने हुन्छ नि अब त्यो चाहिने कुराहरु चाहिँ जुनले डाइरेक्टली अर इन्डाइरेक्टली प्रोडक्सन जुन हामीले प्रोडक्ट बनाउँदै हुन्छ प्रोडक्सनलाई इफेक्ट गर्छ हो त्यो कुराहरुको लिस्ट जुन हामीलाई चाहिन्छ त्यहाँ युज हुने मटेरियल्सहरु हो त्यो भनेको चाहिँ इन्भेन्ट्री भनेर है अब इन्भेन्ट्री हामीसँग कति स्टक छैन अनि त्यसपछि के छ त भन्ने कुराहरुलाई कन्ट्रोल गर्ने हामीलाई कहिले चाहिन्छ चाहिदैन हैन कति चाहिन्छ अनि कहिले अर्डर गर्ने भन्ने कुराहरु मिलाउने काम चाहिँ इन्भेन्ट्री कन्ट्रोलले गर्छ हैन अब यसमा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ हाम्रो र मटेरियल्सहरु अनि त्यसपछि वर्क इन प्रोग्रेसहरु अनि त्यसपछि टुल्सहरु के चाहिन्छ युज हुन्छ टुल्सहरु हैन अब लेथमा युज हुने लेथको काम गर्नेवाला हुन्छ लेथको टुल चाहियो ड्रिल बिटहरु अब जस्तो तिम्रो कन्स्ट्रक्सन कम्पनी हो अथवा त्यस्तै कन्स्ट्रक्सन रिलेटेड म्यानुफ्याक्चरिङ हो भने हामी यही रोबोटिक्समा पनि हाम्रो 3 mm को ड्रिल बिट देखि लिएर 16-17 mm सम्मको हुन्थ्यो नि त त्यो सबै टुल्सहरु हो नि त त्यो त्यहाँ स्टक हुनु पर्यो अब एकदम बढी युज हुने 3 र 4 mm को ड्रिल बिट छ भने त्यसको अलि बढी स्टक हुनु पर्यो अरुको एउटा दुईटा भयो नि त्यो कसरी ठुलो प्रोडक्सन हुने ठाउँमा एकदम लार्ज स्केलमा म्यानुफ्याक्चरिङ हुने ठाउँमा चाहिँ हामीले कसरी गर्छौं त भन्ने कुराहरु चाहिँ हामीले यहाँ हेर्छौं है त अनि गेजहरु के जुन कन्ट्रोलको लागि युज हुन्छ हाम्रो त्यहाँबाट निस्केको प्रोडक्ट क्वालिटी कन्ट्रोलको लागि त्योहरु अनि सप्लाइजहरु के छ भन्ने कुराहरु चाहिँ यसमा पर्छ अब हामीले उता डाइरेक्टली अर इन्डाइरेक्टली प्रोडक्सनमा इफेक्ट गर्ने भनेर भनेको थियौं अब त्यसमा चाहिँ डाइरेक्ट इन्भेन्टरीज भनेर के पर्छ त भन्दाखेरि चाहिँ एउटा र मटेरियल डाइरेक्टली जुन प्रोडक्ट बनाउनको लागि हामीलाई चाहिन्छ र मटेरियल त्यो चाहिँ डाइरेक्ट इन्भेन्टरीज भयो अनि अर्को चाहिँ त्यो हामीले र मटेरियल आइसकेपछि हाम्रो प्रोडक्सन प्रोसेस त लामो हुन्छ नि त त्यो प्रोडक्सन प्रोसेसमा र मटेरियल पनि हैन फाइनल गुड्स पनि भइसकेको छैन त्यो जुन हाम्रो प्रोडक्सन प्रोसेसमै रहिरहेको काम जुन हुन्छ त्यसलाई चाहिँ इन प्रोसेस इन्भेन्टरीज भनेर भन्छ हैन जस्तो बोटलर्स नेपालमा हाम्रो त्यो मार्केटबाट गएको जुन हाम्रो क्यारेटहरु हुन्छ त्यहाँबाट झिकिसकेपछि हाम्रो लाइनमा त्यहाँबाट झिकिसकेको जुन हाम्रो बोतलहरु हुन्छ ग्लास बोतलहरु त्यो चाहिँ लाइनमा हाम्रो प्रोडक्सन लाइनमा गइसक्छ नि त्यहाँदेखि हाम्रो फिल भएर क्यारेटमा नभरिदासम्म कामको प्रोसेसमा त बीचमा धेरैवटा बोतलहरु हुन्छ नि तिनीहरुलाई चाहिँ इन प्रोसेस इन्भेन्टरीज भनेर भन्छ है त अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो जुन बोटलर्स नेपालमा त एकछिनमा यताबाट हाल्ने बित्तिकै त्यो धेरै मिनेटको टाइम हुँदैन नि त इन प्रोसेस कुनै पनि एउटा प्रोडक्टलाई हाम्रो एउटा खाली बोतललाई धोएर उता गएर भरेर ढक्कन लाएर ब्याचहरु सब स्ट्याम्प लाएर आएर फेरि अब क्यारेटमा राख्दासम्म त धेरै टाइम लाग्दैन तर कन्स्ट्रक्सन इन्डस्ट्रीहरुमा चाहिँ यो इन प्रोसेस इन्भेन्टरीजहरु चाहिँ एकदम बढी हुन्छ जस्तो तिम्रो स्टिल स्ट्रक्चर बनाउँदै छौ भने चाहिँ तिम्रो काम गर्दै एउटै कुरामा काम गरिराख्नु पर्ने चाहिँ 2 महिना 3 महिना 4 महिना हुन सक्छ हो यो कुराहरु चाहिँ
फरक पर्छ। अनि अर्को भनेको चाहिँ पर्चेस्ड पार्टहरू जस्तो हन्डाहरू। अब हाम्रो यो अटो इन्डस्ट्रीमा हेर्दाखेरि चाहिँ हामीले जुन सर्भिसिङ गर्न जाँदाखेरि यो पार्ट छ कि छैन भनेर सोध्छौँ नि, हो त्योहरू पनि उनीहरूले राखेको हुन्छ। त्यो चाहिँ पर्चेज पार्ट्सको इन्भेन्ट्री भनेर भयो होइन। अनि अर्को चाहिँ फिनिस्ड गुडहरू। अब कुनै पनि इन्डस्ट्रीको लागि फिनिस्ड गुड कति निस्किएछ अनि त्यो स्टोरमा कति छ त भन्ने कुरा चाहिँ डिरेक्ट इन्भेन्ट्रिजमा पर्छ। अब इन्डिरेक्ट इन्भेन्ट्रिज भनेको चाहिँ अब टुल्सहरू के छ त त्यहाँ युज हुने हो, त्यो चाहिँ इन्डिरेक्ट इन्भेन्ट्रिज पर्ने भयो। अनि सप्लाइजहरू पनि इन्डिरेक्ट इन्भेन्ट्रिजमा पर्छ है त। अब इन्भेन्ट्री कन्ट्रोल भनेको के हो त भन्दाखेरि अब हाम्रो ठुलो प्रोडक्सन प्रोसेस छ अरे, हामीलाई एकदम मासमा काम गर्नुपर्छ भनेपछि हामीलाई 1-1 रुपियाँ कुनै पनि एउटा प्रोडक्टबाट थोरै मात्र पैसा घटाउन सक्यो भने मासमा चाहिँ एकदम कम हुन्छ नि त। अनि त्यसरी नै हामीले प्रत्येक ठाउँबाट पैसा के अरे हाम्रो कस्ट मिनिमाइज गर्नुपर्छ। हो त्यो कस्ट मिनिमाइज गर्नको लागि त हाम्रो र मेटेरियल धेरै स्टकमा राख्यो भने त तिम्रो क्यापिटल फ्रिज हुन्छ नि त, इन्ट्रेस्ट ब्याङ्कको इन्ट्रेस्ट पनि लागिरहेको हुन्छ। त्यही भएर हामीलाई कति चाहिन्छ चाहिँ एक्ज्याक्टली, ताकि हाम्रो जुन प्रोडक्सनको डिमान्ड जुन छ त्यसलाई पनि मिट गरोस् होइन। त्यसपछि चाहिएको मेटेरियल टाइममा पनि दिन सकियोस्, चाहिएको जति अमाउन्टमा पनि दिन सकियोस्, कम्पिटेटिभ प्राइसमा पनि दिन सकियोस्। तर हामीले धेरै ल्याएर राख्न चाहिँ भएन। भन्न खोजेको हाम्रो जुन इन्भेन्ट्री कस्ट जुन छ हो त्यो चाहिँ टोटल इन्भेन्ट्री कस्ट चाहिँ मिनिमाइज हुने गरी हामीले जति अमाउन्ट जुन अर्डर गर्छौँ र मेटेरियल्सको अथवा कुनै पनि अरू प्रोडक्टको डाइरेक्ट र इन्डिरेक्ट इन्भेन्ट्री भनेर हामीले पढेको कुनै पनि टुल्स होस्, मेसिनको पार्ट्स होस्, के हो त्यो सबैको कति स्टक राख्ने त, कति अर्डर गर्ने त भन्ने कुरा निकाल्ने भनेको चाहिँ इन्भेन्ट्री कन्ट्रोल भनेर। यसको मेन उद्देश्य नै के हो भन्दाखेरि चाहिँ हाम्रो टोटल जुन इन्भेन्ट्री कस्ट हुन्छ त्यसलाई मिनिमाइज गर्ने भनेर यसको चाहिँ उद्देश्य हुन्छ होइन। अब हामीले अघि इन्भेन्ट्री भनेमा के पर्छ भनेर चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट इन्भेन्ट्री भनेर हेरिहाल्यौँ होइन। अब यसमा चाहिँ जुन हाम्रो इन्भेन्ट्री कन्ट्रोल गर्दै गर्दाखेरि केले चाहिँ फरक पार्छ त हामीलाई भनेर हेर्दाखेरि चाहिँ दुईवटा मेजरली ब्रोडली चाहिँ हाम्रो दुईवटा फ्याक्टरमा फरक पार्छ भनेर भन्छौँ होइन। एउटा भनेको चाहिँ म्याक्रो फ्याक्टर, अर्को चाहिँ माइक्रो फ्याक्टर। म्याक्रो फ्याक्टर भनेको चाहिँ अलि बल्कमा हुन्छ नि, एकदम ठुलो पोलिसी लेभलको कामहरू हो, त्यस्तोलाई चाहिँ अलि एग्रिगेटमा हेर्दाखेरि चाहिँ हाम्रो माइक्रो लेभलमा हेरेर अलि एग्रिगेटमा हेर्दाखेरि केले एग्रिगेट कुराहरूले इफेक्ट गर्ने भनेको चाहिँ हाम्रो म्याक्रो फ्याक्टर भनेर भन्छ। अब म्याक्रो फ्याक्टरमा चाहिँ हाम्रो फर्स्टमा प्राइस ट्रेन्ड्सले इफेक्ट गर्छ। अब प्राइस ट्रेन्ड भनेको अब जस्तो अब हामीलाई त धेरै तिमी बाइक चढ्छौ भने हामीलाई त धेरै फरक पर्दैन होइन, 1 रुपियाँ बढोस् 2 रुपियाँ बढोस् हामीलाई त त्यति धेरै फरक पर्दैन। हामीले धेरै भर्यो भने ल प्राइस बढ्नेवाला छ भने हामीले फुल ट्याङ्क गरेर राख्छौँ होइन, किन भन्दाखेरि हाम्रो धेरै एक्सपेन्सेस हुँदैन। अब जस्तो अब दिनको 1000 लिटर 2000 लिटर पेट्रोल खाने, 3000 लिटर पेट्रोल खाने, डिजेल खाने मान्छेहरू त्यो जुन प्रोडक्सन प्रोसेस छ भने त उनीहरूलाई त 1-2 रुपियाँले फरक पारिरहेको हुन्छ नि त, एकदम धेरै अझै 2000 दिनको 3-4 लाखै होला होइन। हो त्यस्तो खाने जुन त्यो हाम्रो प्रोडक्सन प्रोसेसहरू छ हो त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो प्राइसले त फरक पार्ने भयो नि त। अब 1-2 रुपियाँ भयो नि, अब यो घट्नेवाला छ भनेपछि त हामी बरु स्टक राख्छौँ नि त। यदि स्टक गर्दाखेरि हामीलाई त्यो प्राइस स्टक गरेको प्राइस भन्दा त्यो बढेको प्राइस बढी हुने हुन आयो भने इकोनोमिकली त्यो भाइबल हुने भयो भने चाहिँ हामीले स्टक राख्छौँ नि त बरु। हो त्यो भनेको चाहिँ प्राइस ट्रेन्ड्सले पनि हाम्रो कति अर्डर गर्ने त भन्ने कुरालाई डिटरमाइन गर्छ। जस्तो अस्तिको कुरामा अस्ति भर्खर तेलको भाउ एकदम मजाले घटेको थियो नि त, त्यो बेलामा त मान्छेलाई अब जसलाई एकदम प्रोडक्सन प्रोसेस अब के अरे एकदम धेरै तेल चाहिनेवाला प्रोडक्सन थियो तिनीहरूलाई त टन्नै किनेर राख्यो होला नि त तिनीहरूले होइन। नत्र यदि प्राइस स्टेबल हुन्थ्यो भने तिनीहरूले तेल नकिन्न सक्थे। हो त्यो त्यहाँनिर चाहिँ फरक पऱ्यो नि त। हो त्यहाँनिर त्यो भयो होइन एउटा। अब अर्को चाहिँ बिजनेस साइकल्स भन्ने हुन्छ। अब यो बिजनेस साइकल्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कुनै पनि इकोनोमीको चाहिँ एउटा पोटेन्सियल जिडिपी अथवा पोटेन्सियल ग्रोथ यति हो, यसको अप्टिमम ग्रोथ चाहिँ यति हो, योभन्दा बढी भयो भने चाहिँ यो इकोनोमी अथवा यो बिजनेस ओभर हिटिङ भइरहेछ अथवा यसले गर्नुपर्ने ग्रोथभन्दा बढी गरिरहेछ, यो चाहिँ बबलमा गइरहेछ, यो ब्रस्ट हुन्छ भन्ने हुन्छ होइन। अनि अर्को भनेको चाहिँ त्यो पोटेन्सियलभन्दा कम बेनिफिट भएको कम ग्रोथ भइरहेको इकोनोमी छ भने चाहिँ त्यसलाई चाहिँ अन्डर हिटिङ कुलिङ इकोनोमी अथवा रिसेसनरी इकोनोमी भनेर भनिन्छ होइन। अब यो
हो त्यो कुनै पनि बिजनेस चाहिँ सधैँ लिनियर ग्रोथ हुँदैन भनेर भनिन्छ नि, अथवा कुनै पनि इकोनोमीको सधैँ लिनियर कर्भ हुँदैन, त्यो चाहिँ साइकलमा जान्छ। अब तिमी त्यो साइकलको माथिपट्टि इन्फ्लेसनरी ग्याप अथवा माथिपट्टिको जुन ओभर हिटिङ फेज छ, हामीले चाहिने भन्दा हाम्रो पोटेन्सियल भन्दा बढी ग्रोथ गरिरहेको फेजमा छौँ कि हामी चाहिने भन्दा कम ग्रोथ गरिरहेको फेजमा छौँ त हो। त्यसले चाहिँ हाम्रो पछि गएर जस्तो हामी ओभर हिटिङ भइरहेछौँ त भन्ने जस्तो भयो भने चाहिँ हामीले त्यो अब यो ब्रस्ट हुनसक्छ, त्यही भएर यसको प्राइस घट्न सक्छ होइन। घट्यो भने चाहिँ हामीले त्यही भएर थोरै मात्र किन्दाखेरि पनि फाइदा हुन्छ भन्ने कुरा, पछि गएर प्राइस घट्छ भने चाहिँ हामी थोरै किन्छौँ नि त हो। त्यही भएर अहिले काम चल्ने मात्र किनौँ, पछि अब प्राइस घट्छ के अरे, त्यही भएर पछि किनौँला भनेर थोरै स्टक अथवा थोरै अर्डर गर्ने हुन्छ हो। त्यसले पनि फरक पार्छ है त। अनि अर्को चाहिँ गभर्मेन्टको इम्पोर्ट पोलिसी। अब सोसियल मिडिया चलाइसकेपछि अस्तिको बजेट आउँदाखेरि हाम्रो जो इलेक्ट्रिक भेहिकलमा ट्याक्स बढेको थियो अनि चक्लेटमा घटाएको थियो भनिन्छ नि हो। यस्तो कुराले पनि अब तिमीलाई पहिल्यै थाहा भयो अरे, सपोज गभर्मेन्टले यस्तो पोलिसी ल्याउन लाग्छ अथवा तिमीले फोरकास्टिङ गर्यो अरे इलेक्ट्रिक भेहिकलको ट्याक्स बढ्नेवाला छ भनेपछि तिमीले जेनरलमा केही नहुँदै गर्दाखेरि चाहिँ, अब तिमीले इम्पोर्ट एक्सपोर्टकै काम गर्दैछ भने तिमीले सपोज 10वटा गाडी मगाउँथ्यौ अरे होइन। अब त्यो बजेट आएपछि ट्याक्स 10%बाट 50%मा पुग्यो अरे सपोज, भनेपछि तिमीलाई 40% मार्जिन आउँछ नि त। अब तिमीलाई थाहा भयो कि अब यो ट्याक्स बढ्नेवाला छ, अब के गर्छौ त तिमीले भन्दाखेरि, ए यार बढ्नेवाला छ 40% बढी आउँछ, बरु यसो ऋणसिन खोजेर भयो नि 40-50वटा मगाऊ न गाडी भन्ने हुन्छ नि हो। त्यो भने त्यहाँनिर चाहिँ हामीले जेनरलमा हामीलाई चाहिने एमाउन्ट भनेको अथवा हाम्रो मार्केटले खोज्ने भनेको चाहिँ 10वटा थियो, 10वटा भयो हामीलाई पुग्थ्यो, 10वटा मगाए। तर अब हामीलाई एकदम फाइदा होला जस्तो छ, इकोनोमिकल्ली भाएबल होला जस्तो छ, ब्याङ्कको इन्ट्रेस्ट ब्याङ्कबाट लोन लिएर त्यो बरु क्यापिटल फ्रिज होस् एकछिन होइन, इन्ट्रेस्ट लागिरहोस्, त्यसरी हामीलाई फाइदा होला जस्तो छ भनेपछि हामीले त्यहाँबाट मगाउँछौँ नि, त्यो भयो होइन। अर्को भनेको चाहिँ क्रेडिट पोलिसी। यो चाहिँ अब गभर्मेन्टको दुईवटा टुल्स हुन्छ, त्यही अघि एउटा फिस्कल पोलिसी भयो बजेट भनेको, अर्को मोनिटरी पोलिसी भनेर हाम्रो राष्ट्र ब्याङ्कले ल्याउने। अब चाहिँ के भन्छ, हाम्रो कमर्सियल ब्याङ्कहरूले यतिभन्दा धेरै इन्ट्रेस्ट लिन पाइँदैन है। अथवा अस्ति हाम्रो यही अब पेन्डेमिकको बेलामा कति 50 अर्ब कि कतिको चाहिँ के भन्छ रिफाइनेन्सिङको पोलिसी ल्याएको थियो क्यारे हो। त्यस्तो बेलामा चाहिँ अब हामीलाई सजिलै, अनि त्यसपछि इन्ट्रेस्ट रेट पनि कम गर्ने भनेको छ हाम्रो यो राष्ट्र ब्याङ्कले नै, जुन हाम्रो ब्याङ्कहरूलाई लिने इन्ट्रेस्ट हुन्छ लोन दियो भने हो, त्यो नै कम गरेपछि चाहिँ ब्याङ्कहरूले इन्ट्रेस्ट जति लिनुपर्छ त्यो पनि कम हुन आउँछ हो। त्यहाँनिर हाम्रो गभर्मेन्टले अथवा स्टेटको ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले चाहिँ कति इन्ट्रेस्ट लिने भन्छ अथवा कस्तो क्रेडिट पोलिसी ल्याउने भन्छ भन्ने कुराले पनि हाम्रो अर्डर क्वान्टिटीलाई चाहिँ फरक पार्छ है त। अब सस्तो ब्याजमा धेरै पैसा पाइन्छ भने त तिमीले धेरै ल्याएर बेच्न खोज्छौ नि त है त। अर्को भनेको चाहिँ अब त्यो भयो म्याक्रो फ्याक्टर्स। अब माइक्रो फ्याक्टरमा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ कोर्पोरेटको अब्जेक्टिभ। अब बुटलर्स नेपालले ल अब यो वर्ष चाहिँ हामीले यति मिलियनवटा पिसहरू क्यारेट चाहिँ हामीले बेच्नुपर्छ है भन्ने कोर्पोरेट अब्जेक्टिभ राखेर भनेपछि त्यही अनुसार अर्डर गर्नु पर्यो नि त हो। त्यसले पनि फरक पार्छ है माइक्रो लेभलमा चाहिँ। अनि प्लान्टको क्यापेसिटी, ल बुटलर्स नेपालले भन्न त भन्यो 1 मिलियन एउटा क्यारेट बेच्ने एक वर्षमा भन्यो, तर उसको प्लान्टले दिनै सक्दैन भने त त्यो काम लागेन नि हो। त्यो अब प्लान्टको क्यापेसिटी के छ त, अनि प्लान्टको क्यापेसिटी यदि छ त्यसलाई चाहिँ अब कति पर्सेन्टमा चलाउन सकिन्छ त अप्टिमम, त्यसले अथवा अप्टिमम इफिसियन्सी कति छ त त्यो प्लान्टको भन्ने कुराले पनि फरक पार्ने हो होइन। अनि त्यसपछि चाहिँ अब त्यो एउटा भयो। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि त अब तिमीलाई चाहिन्छ प्रोडक्सन, तिम्रो 10वटा चाहिने के 10वटा प्रोडक्ट चाहिँ बेच्न मार्केटको डिमान्ड छ। अब तिम्रो कम्पनीको जुन रिजेक्सन रेट हुन्छ, अब जुन फेल्ड गुड्सहरू निस्किन्छ नि, अथवा अन्डरफिल्ड ओभरफिल्ड, मैले भन्थेँ नि कुनैमा स्ट्याम्प नलाएको, अब के कुनैमा ढक्कन राम्रोसँग नलागेको, अब कुनै फोरो होला राम्रोसँग साफ नभएको हो, त्यस्तो आयो भने त्यस्तो 100वटामा कतिवटा आउँछ त भन्ने कुरा चाहिँ रिजेक्सन रेट भयो। त्यो रिजेक्सन रेट कति छ त भन्ने कुराले डिटरमाइन गर्ने भयो होइन। अर्को चाहिँ इन्भेन्ट्री लेभल। अब इन्भेन्ट्री लेभल तिमीसँग अहिले रहिरहेको इन्भेन्ट्री कति छ त भन्ने कुराले। अनि अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि लिड टाइम कति छ। लिड टाइम भनेको के हो भन्दाखेरि अब मलाई आज
कोकाकोलाको कन्सन्ट्रेट चाहियो अरे सपोज होइन बोटल्स नेपालमा अब मलाई अब कन्सन्ट्रेट चाहिएला जस्तो छ मैले अर्डर गर्छु भनेर अनि बोटलर्स नेपालले अर्डर गर्यो अरे सपोज त्यो अर्डर गर्नुपर्ने युएसए थियो अरे अब बोटलर्स नेपालले आज अर्डर गरेको टाइमदेखि बोटलर्स नेपालले त्यो कन्सन्ट्रेट आएर युज गर्न पाउने कहिले गर्न मिल्छ त त्यो दुईटा टाइमको डिफरेन्सलाई चाहिँ लिड टाइम भनेर भनिन्छ बेसिकली लिड टाइम भनेको के हो भन्दाखेरि चाहिँ द टाइम बिट्विन यु प्लेस द टाइम फ्रम विच यु क्यान युज द प्रोडक्ट एक्चुअल्ली टु द टाइम त्यो जुन हाम्रो हुन्छ नि उता अर्डर प्लेस गरेको टाइम हो त्यो टाइमको डिफरेन्सलाई चाहिँ हाम्रो लिड टाइम भनेर भनिनु भयो होइन अब अब्जेक्टिभ के हुन्छ त इन्भेन्ट्री म्यानेजमेन्टको भनेर अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि एक्सेप्टेबल लेभल अफ कस्टमर सर्भिस भनेको अब सपोज तिमीले मार्केटमा डिमान्ड 10 वटा छ तिमीले चाहिँ अब इन्भेन्ट्री कन्ट्रोल गर्दाखेरि 10 वटा पनि प्रोडक्ट बन्ने गरी अर्डर गर्न सकेनौ भन्ने चाहिँ त्यो भएन नि त त्यही भएर एक्सेप्टेबल लेभल अफ कस्टमर सर्भिस हुनु पर्यो हैन अनि अर्को चाहिँ कस्ट इफिसिएन्ट अपरेसन हुनु पर्यो अब तिमीले मगाएको सामानले हाम्रो जुन प्रोडक्सन कस्ट छ त्यो त बढ्यो भने भएन अनि चाहिँ इन्भेन्ट्री इन्भेस्टमेन्ट पनि कम हुनु पर्यो सकेसम्म क्याश फ्रिज हुनु भएन नचाहिने क्याश फ्रिज हुनु भएन भन्ने भयो हैन अब त्यसपछि भनेको चाहिँ रिलिभेन्ट इन्भेन्ट्री कस्टहरु के छन् त हाम्रो इन्भेन्ट्री हुँदाखेरि इन्भेन्ट्री म्यानेजमेन्टमा इन्भेन्ट्री कन्ट्रोल गर्दै गर्दाखेरि के कस्टलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ त भन्ने कुरा चाहिँ अब एउटा चाहिँ पर्चेज कस्ट एक्चुअल कस्ट अब पर्चेज कस्ट भनेको के हो भन्दाखेरि एउटा हाम्रो जुन किन्दै गर्दाखेरि कति पैसा लाग्छ त पर युनिट हैन टोटलमा हाम्रो एनुअल कति डिमान्ड छ पर युनिट कस्ट कति हुन्छ हो त्यसले चाहिँ हाम्रो एनुअल पर्चेज जुन हामीले सामान किन्छौं त्यसलाई चाहिँ कति पर्छ त एनुअली भन्ने कुरा चाहिँ एक्चुअल हामीले कति पे गर्छौं हो त्यो भनेको चाहिँ पर्चेज कस्ट भयो हैन पर्चेज कस्ट भनेको चाहिँ प्राइस पर युनिट सीयू भन्छ त्यसलाई चाहिँ हामीले उ चाहिँ अनि त्यसपछि डिमान्ड पर युनिट टाइम कति छ त भन्ने कुरा चाहिँ पर्चेज कस्ट भनेर अब हामीले हिसाब गर्दाखेरि चाहिँ एनुअलमा गर्छौं त्यही भएर कस्ट पर युनिट कस्ट कति छ अनि एनुअल डिमान्ड कति छ भन्ने कुराको मल्टिप्लिकेसन भनेको चाहिँ हाम्रो एनुअल पर्चेज कस्ट भनेर आयो हैन त अर्को भनेको चाहिँ अर्डरिङ कस्ट भन्ने अर्डरिङ कस्ट भनेको के भन्दाखेरि चाहिँ अब तिमीले भेन्डरलाई एकचोटी अर्डर गर्दाखेरि कति कस्ट लाग्छ त भन्ने कुरा चाहिँ अर्डरिङ कस्ट हो है त अब त्यसमा धेरै कुराको कस्टहरु चाहिँ इन्क्लुड हुन्छ जस्तो ट्रान्सपोर्टेसन हुन्छ यता अनि त्यसपछि कोटेसन माग्ने बेलामा अलिअलि कस्ट हुन्छ बैंकको चार्जहरु हुन्छ हो त्यो कस्टहरु चाहिँ हाम्रो अर्डरिङ कस्टमा पर्छ है त अब त्यसमा चाहिँ एनुअल अर्डरिङ कस्ट के हुन्छ त भन्दाखेरि हाम्रो जुन एनुअल क्वान्टिटी कति छ अनि इन्टु हाम्रो जुन अर्डरिङ कस्ट एकचोटीको अर्डरिङ कस्ट कति छ डिभाइड बाइ क्यू भनेको यो एस बाइ क्यू भनेको जस्तो एस भनेको चाहिँ के भन्दाखेरि हाम्रो टोटल एनुअल उ भयो हैन एस भनेको अनि त्यसपछि एकचोटीमा अर्डर गर्दाखेरि आउने जति मटेरियल अर्डर गरिन्छ त्यो भनेको चाहिँ क्यू एस बाइ क्यू भनेको चाहिँ नम्बर अफ टाइम्स वी विल अर्डर इन 1 इयर हैन अनि त्यसपछि यो सीओ भनेको चाहिँ के भयो भन्दा एकचोटीको अर्डर गर्दाखेरि लाग्ने कस्ट भनेपछि नम्बर अफ टाइम्स एकचोटी वर्षमा गर्ने कतिचोटी गरी अर्डर गरिन्छ इन्टु एकचोटी गर्दा कति लाग्छ त कस्ट भन्ने भयो भने त एनुअल अर्डरिङ कस्ट निस्किने भयो नि त भनेपछि अर्डरिङ कस्ट भनेको त्यो भयो हैन अब होल्डिङ कस्ट भनेर हुन्छ होल्डिङ कस्ट भनेको चाहिँ जस्तो त्यो अब तिमीले अर्डर पनि गर्यो सामान पनि आइसक्यो हैन एकचोटीमा अब सबै कुरा तिम्रो अर्डरिङ कस्ट लागेर सामान आयो अब त्यो सामान आएर तिमीले युज गर्दासम्म चाहिँ लाग्ने जुन चार्ज हुन्छ होल्डिङ हुन्छ जुन हाम्रो यो फ्रिज हुन्छ क्यापिटल हो त्यसको कस्ट कति हुन्छ त भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ होल्डिङ कस्ट हो अब होल्डिङ कस्ट मा चाहिँ के पर्छ त भन्दा स्टोरेज कस्ट अफ ओब्सोलेन्स अब जस्तो यो फ्यान्सीहरुमा हुन्छ नि पछि गएपछि एकदम सस्तोमा बेच्छन् नि त्यो राख्दा आउटडेटेड भयो भनेर त्यस्तै अब राख्दा पछि काम नलाग्ने हुन सक्छ त्यो प्रोडक्सनमा पनि अनि त्यसपछि राख्दा बिग्रिन सक्छ स्पोइलेज डेटोरिएसन हुन सक्छ इन्स्योरेन्सको कस्ट लाग्ने भयो हैन अनि कस्ट अफ क्यापिटल त छँदैछ हैन हो यो सबै कस्टको एग्रिगेट भनेको चाहिँ होल्डिङ कस्ट भनेर है क्यारिङ कस्ट भनेर भनिन्छ है त एनुअल क्यारिङ कस्ट भनेको चाहिँ के हो भन्दाखेरि
CU कस्ट पर युनिट इन्टु इन्ट्रेस्ट है। आई भनेको चाहिँ इन्ट्रेस्ट। अब त्यसले कति बियर गर्छ त इन्ट्रेस्ट इन्टु क्वान्टिटी बाई अर्डर क्वान्टिटी बाई 2 भनेको चाहिँ एनुअल क्यारिङ कस्ट भनेर भन्छ त्यसको फर्मुला चाहिँ। अनि अर्को एउटा कस्ट टोटल इन्भेन्ट्री कस्टमा पर्ने भनेको चाहिँ सर्टेज कस्ट भन्ने हो है। सर्टेज कस्ट भनेको के हो भन्दाखेरि चाहिँ अब जस्तो तिमीले सपोज थोरै मात्र इन्भेन्ट्री के अरे अर्डर गर्यौ रे अनि तिम्रो मार्केट डिमान्ड मिट गर्न सकेनौ भने के हुन्छ त भन्दाखेरि सपोज तिमी बिहानै उठेर केही किन्न गयो अरे पसल हैन, त्यो पसलमा जाँदाखेरि तिमीले खोजेको सामान चाहिँ सकिया रहेछ भनेपछि तिमी डिसअपोइन्टेड हुन्छ नि। भनेपछि यसमा नगए नै हुन्छ, या छैन यार अस्ति गएको पाइएन भन्ने हुन्छ नि। हो त्यो कस्टमरको गुडविल लस भयो नि एउटा। अनि ब्याक अर्डर ह्यान्डलिङको फेरि एक्स्ट्रा चार्ज लाग्ने भयो अनि त्यसपछि लस सेल्स पनि लस्ट हुनसक्छ। हो यो यति चाहिँ सर्टेज कस्टमा पर्छ है त। अब टोटल इन्भेन्ट्री कस्ट भनेको के कस्ट भन्दाखेरि पर्चेजिङ कस्ट एउटा पर्यो, इन्भेन्ट्री क्यारिङ कस्ट एउटा भयो, अर्डरिङ कस्ट र सर्टेज कस्ट भनेर यति चारवटाको के अरे सम चाहिँ टोटल इन्भेन्ट्री कस्ट भनेर हुन्छ है त। अब त्यो त हाम्रो इन्भेन्ट्री कस्टहरू के हुन्छ भन्ने कुरा भयो हैन। अब तिमीले इन्भेन्ट्री कस्ट यति लाग्छ भन्ने थाहा भएपछि हामीले कति मगाउँदा चाहिँ ठिक हुन्छ अथवा हामीले अर्डर गर्दाखेरि के स्ट्राटेजीहरू युज गरिरहेछ त, बेसिकली कस्तो स्ट्राटेजी युज भइरहेछ अहिले भनेर हेर्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ लट फर लट भन्ने हुन्छ। अब जस्तो तिम्रो ब्याच प्रोडक्ट टाइपको प्रोडक्सन छ भने अहिले अब हामीलाई चुलोको अर्डर आछ भने हामीले चुलोको लागि ट्याक्क के सामान चाहिन्छ त्यो मगाउँछौँ, त्यसपछि त्यो लट सकिन्छ। त्यसपछि अब अर्को लट फेरि केही बनाउने त्यही अथवा त्यही चुलो बनाउने भने अर्को लट कतिवटा बनाउने त्यसको लागि पुग्ने सामान मगाउँछौँ अनि सक्यो हैन। त्यो भनेको त्यो टाइपको अर्डरिङ स्ट्राटेजी भनेको चाहिँ लट फर लट अर्डरिङ स्ट्राटेजी हो है त। अनि अर्को भनेको फिक्स्ड अर्डर क्वान्टिटी भन्ने। अब फिक्स्ड अर्डर क्वान्टिटी भनेको चाहिँ प्रत्येकचोटि मगाउँदाखेरि सपोज बोटलस नेपालले सधैँ प्रत्येकचोटि कन्सन्ट्रेट मगाउँदाखेरि चाहिँ 50 बोरा अथवा 50 कार्टुन मगाउला रे। अब त्यो भनेको चाहिँ फिक्स्ड अर्डर क्वान्टिटी। प्रत्येकचोटि भन्दाखेरि अब मलाई यो सामान पठाइदिनु भनेपछि उसले यति एक्ज्याक्टली यति पठाइदिने भयो हैन। अनि मिन म्याक्स सिस्टम भनेको चाहिँ कस्तो भन्दाखेरि अब तिमीसँग भएको स्टक जुन इन्भेन्ट्री छ त्यो चाहिँ प्रिडिटरमाइन्ड लेभल, जुन एउटा लेभल हामीले यति भन्दा तल चाहिँ हुनुहुन्न है, यति लेभल आएपछि चाहिँ हामीले अर्डर गर्नुपर्छ है भनेपछि त्यसपछि चाहिँ हामीले त्यो जुन हाम्रो त्यति मिनिमममा आइसकेको जुन हाम्रो स्टक छ त्यसलाई चाहिँ हाम्रो म्याक्सिमम क्यापेसिटी कति छ त त्यहाँसम्म रिफिल गर्ने टाइपको अर्डरिङ स्ट्राटेजीलाई चाहिँ हामीले मिन म्याक्स सिस्टम भनेर भन्छौँ है त। अनि अर्को भनेको चाहिँ अर्डर यन पिरियड्स भन्ने। यो भनेको चाहिँ अब हामीलाई चाहिने अब यन पिरियड्स जे पनि हुनसक्छ, 1 महिना 2 महिना 4 महिना हो, त्यो टाइमको लागि पुग्ने गरी हामीले एकैचोटि जुन त्यो डिमान्ड हामीले फुलफिल गर्ने अर्डर भनेको चाहिँ अर्डर एन्ड पिरियड्स भन्ने अर्डर क्वान्टिटी स्ट्राटेजी हो है त। मैले बेसिकली यो चारवटा अर्डरिङ स्ट्राटेजी चाहिँ युज गर्छौँ है। अब अर्को भनेको चाहिँ म्याथमेटिकल मोडल्सहरू के छ त हाम्रो। अब यो हाम्रो अर्डर क्वान्टिटीको कति ल्याउने भन्नेमा चाहिँ हामीले म्याथमेटिकली कसरी डिटरमाइन गर्छौँ त भन्ने हो चाहिँ हाम्रो 3टा मोडलहरू छ है। अब एउटा भनेको चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी अथवा इओक्यू सिस्टम भनेर है। इओक्यू सिस्टममा चाहिँ हाम्रो जुन अघिको इन्भेन्ट्री कस्ट थियो हो त्यो इन्भेन्ट्री कस्ट चाहिँ मिनिमाइज गर्ने यति क्वान्टिटी अर्डर गर्ने कि ताकि हाम्रो जुन इकोनोमिक अर्डर क्वान्टिटी छ के अरे हाम्रो जुन इन्भेन्ट्री कस्ट छ त्यो चाहिँ मिनिमाइज होस् भनेको हामीले मिनिमाइजेसनको फर्मुला पढेको थियो नि पहिला, हामीले गर्थ्यौँ नि मिनिमाइजिङ भनेर। हो त्यही फर्मुला युज गरेर टोटल अर्डर क्वान्टिटीमा टोटल हाम्रो इन्भेन्ट्री कस्टलाई चाहिँ मिनिमाइज गर्छौँ विथ रेस्पेक्ट टु क्वान्टिटी। अनि त्यहाँबाट आएको क्वान्टिटी चाहिँ हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी हो है त। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो इकोनोमिक प्रोडक्सन क्वान्टिटी भन्ने है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ टोटल प्रोडक्सन जुन कस्ट हुन्छ एनुअल प्रोडक्सन कस्ट हो त्यो चाहिँ मिनिमाइज गर्ने क्वान्टिटी भनेको चाहिँ इकोनोमिक प्रोडक्सन क्वान्टिटी है त। यसमा चाहिँ हामीले टोटल कस्ट अफ सेटअप र होल्डिङ इन्भेन्ट्री के अरे टोटल कस्ट अफ होल्डिङ इन्भेन्ट्री यो दुईटाको कस्टको सम जुन हुन्छ हो त्यसलाई चाहिँ विथ रेस्पेक्ट टु क्वान्टिटी हामीले मिनिमाइज गर्छौँ। हो त्यो भयो भने चाहिँ हाम्रो इकोनोमिक प्रोडक्सन क्वान्टिटी भयो हैन।
यस्तो क्वान्टिटी जसले चाहिँ हाम्रो प्रोडक्सन कस्ट हुन्छ टोटल हो त्यो चाहिँ मिनिमाइज गरोस्। त्यो भनेको चाहिँ इकोनोमिक प्रोडक्सन क्वान्टिटीवाला एप्रोच भयो होइन। अर्को भनेको चाहिँ क्वान्टिटी डिस्काउन्ट मोडल। अब यसमा चाहिँ हामीले कुन कुन बेला कति क्वान्टिटी मगायो भने डिस्काउन्ट हुनसक्छ भन्ने हुन्छ नि त। हो त्यो क्वान्टिटी डिस्काउन्ट मिट गर्नलाई पनि हामीले अर्डर गर्छौँ। यो टाइपमा चाहिँ त्यो मोडल भनेको चाहिँ क्वान्टिटी डिस्काउन्ट मोडल भनेर भयो है त। यो 3टा मोडल छ है त हाम्रो यो अर्डर क्वान्टिटी डिटरमाइन गर्ने चाहिँ। अब इकोनोमिक अर्डर क्वान्टिटी मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टोटल यसमा चाहिँ हामीले अर्डर यसरी गर्छौँ कि ताकि हाम्रो जुन टोटल भेरिएबल कस्ट हुन्छ त्यो इन्भेन्ट्रीको चाहिँ हो त्यो चाहिँ मिनिमाइज हुन्छ है त। अब यो इन्भेन्ट्रीको टोटल कस्ट चाहिँ के हुन्छ त भन्दाखेरि एनुअल अर्डरिङ कस्ट एउटा, अनि त्यसपछि एनुअल होल्डिङ कस्ट एउटा हुन्छ है त। अब यसमा चाहिँ यो हाम्रो जुन इओक्यू एप्रोच हुन्छ, इओक्यू एप्रोचमा चाहिँ हामीले के एजुम्सन गर्छौँ भन्दाखेरि, किन भन्दाखेरि मोडल भनेको सिम्प्लिस्टिक हुन्छ नि त। कुनै पनि हाम्रो जुन रियल एक्सपिरियन्स हुन्छ त्यसलाई चाहिँ हामीले मोडलमा रियल जुन सिचुएसन हुन्छ त्यसलाई त हामीले मोडलमा उतार्न सक्दैनौँ नि त। त्यो गऱ्यो भने चाहिँ हाम्रो क्यालकुलेसनहरू कम्प्लिकेटेड हुन आउँछ। त्यही भएर हामीले धेरै एजुम्सनहरू गरेर जुन हाम्रो रियल वर्ल्डको प्रब्लमलाई चाहिँ अलिक सिम्प्लिफाई गरेर म्याथमेटिकल्ली मोडलिङ गर्छौँ है त। अब यसमा चाहिँ यो गर्दाखेरि हामीले इओक्यूको मोडलमा चाहिँ हामीले के एजुम्सन गर्छौँ त भन्दाखेरि डिमान्ड इज नोन एन्ड कन्स्ट्यान्ट, नो सेफ्टी स्टक इज रिक्वायर्ड। भन्न खोजेको चाहिँ हामीलाई कति चाहिन्छ त भन्ने कुरा हामीलाई पहिले थाहा छ, अनि त्यो कन्स्ट्यान्ट पनि हुन्छ, विथ टाइम चेन्ज हुँदैन। त्यही भएर हामीले सेफ्टी स्टक राख्नु पर्दैन भन्ने एजुम्सन गर्छौँ। रियलमा त यस्तो हुँदैन नि त, तर हामीले यो इओक्यू मोडलमा चाहिँ हामीले यो एजुम्सन गर्छौँ है त। अनि अर्को भनेको लिड टाइम इज नोन एन्ड कन्स्ट्यान्ट भनेको हामीलाई आजै अमेरिकाबाट त्यो सामान के अरे बोटरस नेपालले त्यो कन्सन्ट्रेट अमेरिकाबाट मगाउँदाखेरि आज 10 दिन लाग्थ्यो भने 10 दिन पहिला त 10 दिन लाग्छ भन्ने थाहा पाउनु पर्यो। अनि अर्को चाहिँ 10 दिन लाग्छ भन्ने थाहा भएपछि आज 10 दिन लाग्थ्यो भने 3 महिनापछि 10 दिन लाग्छ, 1 वर्षपछि 10 दिन लाग्छ भन्ने कुरा भएन त्यो चाहिँ। अनि अर्को भनेको चाहिँ क्वान्टिटी डिस्काउन्ट, नो क्वान्टिटी डिस्काउन्ट्स आर एभाइलेबल भनेको क्वान्टिटी डिस्काउन्ट्सहरू चाहिँ एभाइलेबल हुँदैन। अनि अर्को चाहिँ अर्डरिङ कस्ट आर कन्स्ट्यान्ट भनेको यो पनि अर्डरिङ कस्ट जुन हामीले अब आज ट्रान्सपोर्टको पैसा यति थियो, अब अर्को 6 महिनापछि बढ्यो भनेर भन्न पाइएन, त्यो कन्स्ट्यान्ट हुन्छ। अनि त्यसपछि हामीले सर्टेज चाहिँ केही पनि गर्दैनौँ, त्यही भएर अल डिमान्ड्स आर इज सेटिस्फाइड। अनि अर्को भनेको चाहिँ द अर्डर क्वान्टिटी एराइभ्स इन सिङ्गल सिपमेन्ट। अब त्यही एकैचोटि आउँछ भन्ने बित्तिकै, तर त्यो हुन्छ नि ग्याप हुँदैन। अब जस्तो तिमीले एक सिप मगायो अथवा दुई कन्टेनर मगायो भने चाहिँ त्यो 2 कन्टेनरै सँगै आउँछ भन्ने कुरा चाहिँ हो है त त्यो। अब इन्भेन्ट्री लेभल कसरी डिटरमाइन गर्ने त भनेर हेर्दाखेरि चाहिँ यसमा हेर है, हाम्रो जुन यो नेगेटिभली स्लोप्ड लाइन छ नि ब्लूवाला, त्यो भनेको चाहिँ हाम्रो इन्भेन्ट्री लेभल हो है। अनि त्यसपछि माथिको त्यो ग्रिन डटेड लाइन भनेको चाहिँ हामीले म्याक्सिमम राख्न सक्ने, हाम्रो क्यापेसिटी राख्न सक्ने म्याक्सिमम जुन इन्भेन्ट्री हो लेभल हो त्यो चाहिँ ग्रिन डटेड लाइन। अनि यो जुन रेड डटेड लाइन छ त्यो भनेको चाहिँ हाम्रो मिनिमम रिअर्डर लेभल। जस्तो त्यो त्यहाँभन्दा कम हुनु, त्यहाँ पुगेपछि चाहिँ हामीले रिअर्डर गर्नु पर्यो, किन भन्दाखेरि त्यहाँभन्दा कम हुन आयो भने चाहिँ हाम्रो पछि गएर प्रोडक्सन स्टप हुन्छ अहिले अर्डर गरेन भने। अनि त्यसपछि यो जुन दुईटा यो पोइन्टर आछ, यो हाम्रो जुन दुईटा लाइन छ फुल दुईटा म्याक्सिमम लेभलको दुईटा म्याक्सिमम पिकको बिचको हो, त्यसलाई चाहिँ साइकल टाइम भनेर भन्छौँ है त। त्यो भनेको के भन्दाखेरि हाम्रो जुन एक लेभलको म्याक्सिमम लेभलमा पुगिसकेको इन्भेन्ट्री सकिन लाग्ने टाइम भनेको चाहिँ साइकल टाइम भनेर भयो है। अनि अर्को यो रेडले यहाँ लिड टाइम भनेर देखाएको छ नि, लिड टाइम भनेको चाहिँ के भन्दाखेरि हामीले रिअर्डर लेभल पुगिसकेपछि हामीले अर्डर प्लेस गरेर हाम्रोमा इन्भेन्ट्री आएर हाम्रोमा त्यो सामान आइपुग्ने टाइम भनेको चाहिँ रिअर्डर के अरे लिड टाइम हो है त। यहाँ पनि देखिन्छ जस्तो यो हाम्रो रिअर्डर लेभलमा आइसकेपछि अनि यो हाम्रो म्याक्सिमम लेभलमा पुग्ने टाइम जुन यहाँ छ, हाम्रो म्याक्सिमम टाइममा लेभलमा पुग्ने टाइमलाई चाहिँ लिड टाइम भनेर भनिन्छ है त। अब इओक्यू कसरी निकाल्ने त भनेर हेर्दाखेरि चाहिँ अब हाम्रो टोटल भेरिएबल कस्ट अफ म्यानेजिङ इन्भेन्ट्री भनेको त त्यही अघि भनेको थियौँ
एउटा क्यारिङ कस्ट र होल्डिङ कस्ट कति पर्छ, त्यसपछि अर्डरिङ कस्ट कति पर्छ भनेर हैन। अब एउटा चाहिँ हामीले होल्डिङ कस्ट भनेर CU into I into Q by 2 भनेर राखेको थियौँ। अनि अर्को अर्डरिङ कस्ट भनेर CO into S by Q भनेर राखेको थियौँ। एनुअल चाहिँ CO भनेको चाहिँ के हो भन्दाखेरि एकचोटि अर्डर गर्दा लाग्ने पैसा भयो। अनि यस भनेको चाहिँ टोटल एक वर्षमा चाहिने सामान भयो, कति चाहिन्छ क्वान्टिटी, एनुअल रिक्वायरमेन्ट। अनि क्यू भनेको चाहिँ हामीले एकचोटि अर्डर गर्दा कति गर्ने भनेको चाहिँ क्यू भयो हैन। अनि अर्को भनेको चाहिँ CU भनेको चाहिँ के भन्दाखेरि कस्ट पर युनिट, आई भनेको इन्ट्रेस्ट कति लाग्छ भन्ने, Q/2 भनेको चाहिँ क्यू भनेको चाहिँ के भन्दाखेरि एकचोटि अर्डर गर्दा कति प्लेस गर्छौँ त एकचोटिको अर्डर भन्ने कुरा चाहिँ क्यू भयो हैन। अब जस्तै तिमीले यसलाई यो जुन हाम्रो यो भनेको त के भयो त भन्दाखेरि हाम्रो टोटल भेरिएबल कस्ट भयो नि त। हामीले यो क्यूमा के गर्छौँ भनेको छौँ भन्दाखेरि चाहिँ हाम्रो यो टोटल भेरिएबल कस्ट चाहिँ मिनिमाइज गर्ने हो भनेर भनेको थियौँ नि त। भनेपछि यसलाई हामीले यो फङ्सनलाई त हामीले डिफ्रेन्सिएट गर्यो भने यसको मिनिमा निकाल्न सकिन्छ नि त। यसको फर्स्ट डेरिभेटिभ 0 इक्वेट गर्ने, त्यहाँबाट क्यू आउँछ, त्यसले चाहिँ सेकेन्ड डेरिभेटिभ गर्दाखेरि त्यसलाई ग्रेटर देन 0 भयो भने त्यो चाहिँ मिनिमा भयो। यसलाई फर्स्ट डेरिभेटिभ 0 गर्दै गरेर आएको क्वान्टिटी भनेको चाहिँ यो क्यू हो। अब यहाँ यो रुट भित्र है सबै 2 CO into S डिभाइड बाई CU into I भनेर आउँछ है त। तिमीले यो डेरिभेटिभ गरेर हेर, अनि यो आउँछ हो। यो क्वान्टिटी भनेको चाहिँ EOQ हो है। यसरी यहाँ हेर्दाखेरि हाम्रो होल्डिङ कस्ट क्वान्टिटी बढ्दै गर्दाखेरि बढ्छ, अर्डरिङ कस्ट क्वान्टिटी बढ्दै गर्दाखेरि घट्दै जान्छ है। अनि त्यही भएर टोटल कस्टको कर्भको नेचर चाहिँ यु टाइपको छ। अनि त्यसको मिनिमम पोइन्टमा चाहिँ हामीले अर्डर गर्नुपर्छ भनेर भनिन्छ है त। बुझिएछ? ठिकै छ दाइ, ठिकै छ ल है त। ठिकै छ दाइ। डेरिभेटिभ चाहिँ विथ रेस्पेक्ट टु क्यू गर्ने हो। डेरिभेटिभ अब तिमीले कति अर्डर गर्ने त भन्ने कुरा हो नि त। भनेपछि कति अर्डर गर्दा चाहिँ हाम्रो मिनिमम आउँछ भनेको यो क्यू भनेको हाम्रो अर्डर क्वान्टिटी होइन त। एकचोटि अर्डर गर्दा कति गर्ने भनेपछि विथ रेस्पेक्ट टु त्यो हुनु परेन त, क्यू हुनु परेन त। एस भनेको चाहिँ के अरे त एकचोटि भन्नु त? यस भनेको चाहिँ एनुअल रिक्वायरमेन्ट। ए हस् त। अब यस बाई क्यू भनेको के भन्दाखेरि तिमीलाई वर्षमा 12 वटा चाहिन्छ, एकचोटि अर्डर गर्दाखेरि 2टा गर्न मिल्छ भन्ने भयो भने त वर्षमा 6 चोटि अर्डर गर्न पर्यो होइन। अनि CO भनेको एकचोटि अर्डर गर्दा लाग्ने कस्ट भनेपछि त एनुअल कस्ट भनेको त तिम्रो एकचोटिलाई गर्दा लाग्ने कस्ट वर्ष इन्टु वर्षमा कतिचोटि गर्नुपर्छ भन्यो भने एनुअल कस्ट आउने भएन त। हजुर हो त्यसरी चाहिँ निकालेको है त्यो। अब एउटा न्युमेरिकल छ, यो लेख्छौ ल है त। यसमा चाहिँ के भनेछ भन्दाखेरि यो कम्पनीलाई वर्षमा 16,000 वटा प्रोडक्ट चाहिन्छ अरे है। 16,000 युनिटवटा एउटा केही सामान चाहिन्छ होइन। त्यसको कस्ट पर युनिट चाहिँ 2 रुपियाँ छ CU। यस भनेको 16,000 छ, कस्ट पर युनिट 2 रुपियाँ छ होइन। अनि त्यसपछि कस्ट अफ प्लेसिङ एन्ड अर्डर, एकचोटि अर्डर प्लेस गर्दाखेरि चाहिँ 45 रुपियाँ लाग्छ। अनि त्यसपछि क्यारिङ कस्ट भनेको होल्डिङ कस्ट चाहिँ 10% छ भनेको चाहिँ इन्ट्रेस्ट 10% छ भने EOQ कति हुन्छ भनेर सोधेछ एउटा। अनि साइकल टाइम कति छ भनेर सोधेछ अर्को चाहिँ। अर्को भनेको चाहिँ टोटल भेरिएबल कस्ट अफ म्यानेजिङ द इन्भेन्ट्री भनेको कति छ त, टोटल भेरिएबल कस्ट कति छ भनेर सोधेछ। अब हाम्रो EOQ को फर्मुला हामीलाई थाहा भएकै कुरा भयो होइन। यस दिएछ हामीलाई, दिएछ 16,000 दिएछ नि। हाम्रो यस भनेको 16,000 भनेर यहाँ दिएछ होइन। यस भनेको के भनेको थियौँ हामीले? टोटल इन्भेन्ट्री रिक्वायरमेन्ट, टोटल एनुअल क्वान्टिटी रिक्वायरमेन्ट भनेर भनेको थियौँ नि।
वर्षमा कति सामान चाहियो भन्ने कुरा हो। अनि अर्को भनेको सिओ भनेको के भनेको थियौँ चाहिँ एकचोटि अर्डर गर्दा लाग्ने कस्ट भनेर सिओ भन्ने थियौँ होइन। अनि यस के अरे सियु भनेको चाहिँ एउटा युनिटलाई कति पैसा लाग्छ भन्ने कुरा चाहिँ सियु भयो भनेको त्यो 2 रुपियाँ भनेर दिएछ होइन। अनि होल्डिङ कस्टमा इन्ट्रेस्ट रेट कति छ भन्ने कुरा भनेको चाहिँ आई भयो होइन। त्यो भनेको 10% छ भनेपछि 0.1 हुने भयो होइन। भयो नि। अब भनेपछि इओक्यू को फर्मुला के त भन्दाखेरि इओक्यू भनेको रूट अंडर 2 times cost ordering cost into total quantity requirement divided by cost per unit into interest हो नि। भनेपछि हाम्रो इओक्यू त्यो फर्मुलामा हाल्दाखेरि इओक्यू चाहिँ 2684 आयो होइन। भनेको के भन्दाखेरि हामीलाई वर्षको 16000 वटा युनिट चाहिँदाखेरि अनि त्यो दिएको कस्टको कन्डिसन र इन्ट्रेस्टको कन्डिसन लाग्दा त्यही भयो भने चाहिँ हामीलाई एकचोटिमा 2684 वटा युनिट अर्डर गर्दा चाहिँ हाम्रो टोटल जुन इन्भेन्ट्री कस्ट छ त्यो चाहिँ मिनिमम हुन्छ भनेर आयो हो कि हैन। अब साइकल टाइम भनेको के भन्दाखेरि हामीले वर्षमा कतिचोटि अर्डर गर्छौँ एकचोटि अर्डर गरेदेखि अर्कोचोटि अर्डर गर्दाखेरिको जुन ड्युरेसन छ त्यो भनेको चाहिँ साइकल टाइम भनेर हामीले यता नि देखाएको थियौँ नि। यहाँ त साइकल टाइम भनेर एकचोटि अर्डर प्लेस गरेर हाम्रो रिफिल भएदेखि अर्कोचोटि अर्डर प्लेस गरेर रिफिल भएको टाइम अथवा एकचोटि म्याक्सिमम भएदेखि अर्कोचोटि म्याक्सिमम भएको टाइम रिअर्डर गरेदेखि अर्को रिअर्डर गरेको टाइम सब सेम छ नि। हो त्यो भनेको चाहिँ हाम्रो साइकल टाइम भनेर हामीले यो ग्राफमा हेर्यौँ नि छ कि छैन छ नि हैन। हो भनेपछि साइकल टाइम भनेको के भन्दाखेरि चाहिँ एकचोटि अर्डर गरेदेखि अर्कोचोटि अर्डर गरेदेखि सम्मको टाइम हो हैन। अब त्यो भनेको के भन्दाखेरि हामीले एक वर्षमा कतिचोटि अर्डर गर्छौँ त भन्ने कुरा निकाल्नु पर्यो सुरुमा त हैन। त्यो निकाल्नलाई अनि त्यसपछि बल्ल कति कति महिनामा अर्डर गर्छौँ भन्ने थाहा हुन्छ नि त। जस्तो हामीले वर्षमा 4 चोटि अर्डर गर्छौँ भनेपछि एउटै फ्रिक्वेन्सीमा हुन्छ भनेपछि त हामी 3 महिनामा अर्डर गर्छौँ भन्ने थाहा भयो कि नै? हो दाइ। हो है। भने त्यो भएपछि के भयो भन्दाखेरि अब हामीले नम्बर अफ अर्डर्स पर इयर भनेको चाहिँ के हुन्छ भन्दाखेरि टोटल हामीलाई रिक्वायरमेन्ट कति छ वर्षको यस हैन। अब अर्को भनेको चाहिँ अनि हामीले एकचोटिमा कति मगाउँदा ठिक हुन्छ त अथवा कति मगाउँदा मिनिमम कस्ट आउँछ त भन्दाखेरि इओक्यू मगाउँदा कस्ट हुन्छ नि के अरे कस्ट मिनिमम हुन्छ भनेपछि चाहिँ नम्बर अफ अर्डर पर इयर भनेको त यस बाई इओक्यू हुने भयो कि नै? हजुर त्यो भनेको वर्षमा कतिचोटि मगाउने भन्ने कुरा निस्क्यो। वर्षमा कतिचोटि मगाउने भन्ने कुरा निस्क्यो हैन। यो गर्यो भने 16000 बाई 268 भनेपछि हामीले एकचोटिमा कति जुन हाम्रो अर्डर गर्छौँ त्यति भनेको चाहिँ हाम्रो कति आउँछ एक्ज्याक्टली त्यहाँ चाहिँ लेखेको छैन हैन। 284 भन्दा 5.9612 भनेपछि हाम्रो 6 हुन आउँदो रहेछ हैन। यो पछाडिको पार्ट भनेको हामीले वर्षमा 6 चोटि मगाउनु पर्यो भन्ने आयो हैन। अब हामीले वर्षमा 6 चोटि मगाउनु पर्यो भनेपछि त हामीले 2 महिनामा मगाउनु पर्यो नि त हैन त? हो दाइ। भनेपछि हाम्रो 2 मन्थ्स चाहिँ साइकल टाइम हुने भयो है त। 2 महिना हाँसेको चाहिँ थाहा हो 6 महिनामा 6 चोटि मगाउँदाखेरि वर्षमा 6 चोटि मगाउनु पर्यो भनेपछि त हामीले सेम फ्रिक्वेन्सीमा मगाउँछौँ। जस्तो 1 वर्षमा 12 महिना हुन्छ हैन। भयो दाइ। हामीलाई 6 चोटि मगाउनु छ भनेपछि त 2 महिनामा मगाउनु पर्यो नि त। परे हो त्यो भयो हैन। अनि अर्को भनेको चाहिँ के भन्दाखेरि टोटल भेरिएबल कस्ट अफ म्यानेजिङ द इन्भेन्ट्री। त्यो भनेको के हुन्छ त अघि हामीले फर्मुला लेखेको थियौँ CO इन्टु यस बाई क्यू प्लस CU इन्टु आई क्यू नट बाई 2 भनेपछि यो फर्मुलामा हालेपछि त हाम्रो टोटल भेरिएबल कस्ट त आउने भइहाल्यो हैन E को भ्यालु। हजुर दाइ।
सजिलो छ नि केही कन्फ्युजन छ यसमा सजिलो छ दाइ खासै केही छैन त्यही 2-3टा फर्मुला चाहिँ याद गर्नुपर्छ त्यो पनि याद नगर्ने भने चाहिँ यो हाम्रो जुन भेरिएबल कस्टमा के पर्छ र अनि त्यसको फर्मुला जुन हाम्रो टोटल भेरिएबल कस्ट कति हुन्छ भन्ने थाहा भएपछि त हामीले डेरिभेटिभ गरेर योग्यको फर्मुला निकाल्न त सकिहाल्छौँ हैन त्यही भएर यसमा फर्मुला चाहिँ याद गर्नु पर्यो टोटल भेरिएबल कस्टको दाइ हजुर लिड टाइम निकाल्न सकिन्छ कि नै हजुर लिड टाइम कति हुन्छ भनेर यसमा चाहिँ लिड टाइम कति हुन्छ भनेर थाहा भएन यो चाहिँ हामीलाई पहिल्यै दिएको हुन्छ कि हामीले क्याल्कुलेट चाहिँ गर्दैनौँ लिड टाइम यो केसमा चाहिँ हाम्रो 0 भएन हामीले अर्डर गर्ने बित्तिकै आउँछ 2 महिनामा भनेपछि 0 हुने भएन त्यही अब फेरि सेफ्टी स्टक रिअर्डर पोइन्ट र लिड टाइम भन्ने के भन्ने कुरा है त यसमा चाहिँ यहाँ हेरौँ है त यो ग्राफमा लिड टाइम भनेको त हामीले अघि भनिसक्यौँ हामीले जुन बेला अर्डर प्लेस गर्छौँ त्यो बेलादेखि हाम्रोमा कहिले सामान आइपुग्छ त्यो बेलासम्मको टाइम भनेको चाहिँ लिड टाइम भनेर 1 देखि 2 को टाइम भनेको चाहिँ लिड टाइम भनेर भयो हैन रिअर्डर पोइन्ट भनेको चाहिँ हामीले हाम्रो स्टक जुन छ त्यो कुन लेभलमा पुगिसकेपछि अर्डर गर्ने ताकि हाम्रो सेफ्टी स्टकमा पुग्दासम्म चाहिँ हाम्रो सामान आइपुगोस् भन्ने भनेको चाहिँ रिअर्डर पोइन्ट हो है त्यो फेजमा चाहिँ जुन हाम्रो आर भनेर डटेड लाइनले देखाएको छ यो ग्राफमा त्यो भनेको चाहिँ रिअर्डर पोइन्ट हो है अनि अर्को यस भनेको चाहिँ सेफ्टी स्टक भनेको चाहिँ हाम्रो कति हाम्रो अर्डर राख्ने हाम्रो जुन हाम्रो प्रोडक्ट छ त्यसको स्टक कति राख्ने ताकि हामी हाम्रो केही भइहाल्यो भने प्रोडक्सन बन्द नहोस् भन्ने भनेको चाहिँ सेफ्टी स्टक भनेर हो है त त्यही मार्केटको डिमान्ड अनि त्यसपछि लिड टाइममा केही फ्लक्चुएट भयो भने ताकि हाम्रो पछि गएर प्रोडक्सन प्रोसेस जुन छ त्यो स्टप नहुनको लागि इन्सुरेन्स एस्युरेन्सको लागि राखेको जुन स्टक हुन्छ त्यसलाई चाहिँ सेफ्टी स्टक भनेर भनिन्छ है त लिड टाइम भनेको त अघि डिस्क्राइब गरिसके द टाइम बिट्विन प्लेसमेन्ट अफ रिक्विजिसन अफ एन आइटम एन्ड इट्स रिसिभ फर द एक्चुअल युज अब हामीले भने नि त्यही एउटा कहिले हामीले अर्डर प्लेस गर्छौँ र कहिले हामीले युज गर्न पाउँछौँ भन्ने बिचको टाइम भनेको चाहिँ लिड टाइम भनेर भयो अनि रिअर्डर पोइन्ट भनेको के भन्दाखेरि चाहिँ हामीले अर्डर प्लेस गर्ने कहिलेदेखि सुरु गर्ने एउटा हाम्रो जुन स्टक हुन्छ त्यसको लेभल कति पुगेपछि चाहिँ हामीले हाम्रो जुन अर्डरिङको प्रोसेस सुरु गर्नुपर्छ अथवा अर्डर प्लेस गर्नुपर्छ ताकि हाम्रो स्टकको क्वान्टिटी चाहिँ सेफ्टी स्टक पुग्दाखेरि हाम्रो जुन नयाँ हामीले अर्डर प्लेस गरेको चिज चाहिँ आइपुगोस् भन्ने चाहिँ हाम्रो रिअर्डर पोइन्ट भनेर भयो यो रिअर्डर पोइन्ट भन्दा मा हामीले अर्डर प्लेस गरेनौँ भने अथवा रिअर्डर पोइन्ट भन्दा नि कम स्टक भएपछि अर्डर प्लेस गऱ्यौँ भने चाहिँ केही कुरामा जस्तो अघि भने जस्तै लिड टाइममा डिमान्डमा फ्लक्चुएट भयो भने चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्न सक्दैनौँ अनि अब लिड टाइममा अर्डर भयो भने चाहिँ हामीले प्रोडक्सन स्टप पनि हुनसक्छ होइन अनि अथवा हामीले कस्टमरलाई सर्भ गर्न नसक्न सक्छौँ चाहिएको जति डिमान्डमा चेन्ज भयो भने चाहिँ हो त्यही भएर सेफ्टी स्टक नपुग्दैको लागि हामी जुन अर्डर गर्छौँ जुन पोइन्टमा हाम्रो स्टक पुगेपछि त्यसलाई चाहिँ रिअर्डर पोइन्ट भनेर भन्छौँ है त अब एबिसी एनालाइसिस भन्ने चाहिँ एउटा इन्भेन्ट्री कन्ट्रोलको एबिसी एनालाइसिस भनेको के भन्दाखेरि चाहिँ अब सपोज कस्तो भन्दाखेरि हाम्रो जुन एउटा प्रोडक्सन प्रोसेस छ भने त हामीलाई धेरै सामानहरू चाहिरहेको हुन्छ नि त एउटै सामान मात्र त चाहिन्न हो त्यो सामानहरूलाई चाहिँ हामीले 3टा डिफ्रेन्ट ग्रुपमा चाहिँ डिभाइड गर्छौँ हो अनि त्यही अनुसार चाहिँ उनीहरूलाई त्यही अनुसारको वेटेज दिन्छौँ त्यही अनुसारको कन्ट्रोल मेथड युज गर्छौँ त्यही अनुसारको कति स्ट्रिक्ट टाइट इन्भेन्ट्री कन्ट्रोल युज गर्ने कति धेरै मान्छेहरू लगाएर त्यसलाई चेक गर्ने भन्ने कुराहरू चाहिँ
को वेटेज दिनको लागि हामीले 3टा ग्रुपमा डिभाइड गर्छौँ, ए बी सी, ए आइटम, बी आइटम, सी आइटम भनेर। हो त्यो टाइपको इन्भेन्ट्री म्यानेजमेन्टको सिस्टमलाई चाहिँ एबिसी एनालाइसिस भनेर भनिन्छ है। त्यसलाई चाहिँ अलवेज बेटर कन्ट्रोल भनेर पनि भनिन्छ। अब यो एबिसी एनालाइसिसको मेन थिम भनेको के भन्दाखेरि चाहिँ हाम्रो जुन प्रोडक्सन प्रोसेसमा चाहिने सबै सामान जुन छ सबैकोलाई चाहिँ इक्वल प्रायोरिटी दिनु पर्दैन। सबैको अब कुनै कुनै सामानलाई चाहिँ कम प्रायोरिटी दियो पनि हुन्छ, कुनैलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ। सबैलाई सेम प्रायोरिटी दियो भने हाम्रो इन्भेन्ट्री त्यो जुन इन्भेन्ट्री म्यानेजमेन्ट कस्ट छ त्यो बढ्छ भनेर भन्छ है त यसले चाहिँ। हो अब ए आइटम भनेको कस्तो भन्दाखेरि यसले चाहिँ टोटल आइटम जुन हामीलाई चाहिन्छ त्यसको चाहिँ 10% आइटम टोटल आइटमको चाहिँ 10% हुन्छ होइन। अनि अर्को भनेको चाहिँ 70% हुन चाहिँ क्वान्टिटीमा चाहिँ 10% मात्र हुन्छ, तर फेरि भ्यालुमा चाहिँ मनी भ्यालुमा चाहिँ 70% जसले अकुपाई गर्छ त्यो भनेको चाहिँ ए टाइपको आइटम हो। भनेको एकदम भ्यालुएबल टाइपको आइटमलाई चाहिँ ए टाइपको आइटम भनेर भनिन्छ होइन। अनि बी टाइपको भनेको चाहिँ टोटलको 20% आइटम ऊ कभर गर्छ। अनि भ्यालु मनी भ्यालु टोटल मनी भ्यालु पनि 20% हुन्छ भनेर भन्छ है त। अनि अर्को भनेको चाहिँ सी टाइपको आइटम। सी टाइपको आइटम चाहिँ टोटल नम्बर चाहिँ एकदम बढी जस्तो 70%, अनि टोटल मनी भ्यालु चाहिँ जम्मा 10% भएको आइटमलाई चाहिँ सी टाइपको आइटम भनेर हुन्छ है। यो चाहिँ तर यो चिजहरू जुन हाम्रो 10, 20, 70 भनेर पर्सेन्ट छ नि, यो चाहिँ अब तिमीले कुन कस्तो टाइपको युज गर्छौ अथवा कस्तो तिम्रो उमा चाहिन्छ प्रोडक्सन प्रोसेसमा चाहिन्छ त्यसको अनुसारमा स्लाइटली भेरी चाहिँ हुन्छ है 10, 20 त्यो पर्सेन्टेज चाहिँ। तर जे होस् हाम्रो डिस्टिङ्क्टली 3टा आइटममा चाहिँ डिभाइड हुन्छ भनेर यो हाम्रो यो जुन हाम्रो टोटल नम्बर अफ आइटम्सको जुन पर्सेन्टेज निकाल्छौँ यो अब तिम्रो ए टाइपको आइटम प्रत्येक चाहिने आइटमलाई चाहिँ टोटल नम्बर कति चाहिन्छ एनुअल्ली, अनि त्यसपछि हाम्रो रिक्वायरमेन्ट टोटल कति हुन्छ भनेर प्रत्येक आइटमलाई जुन डिसेन्डिङ अर्डरमा हाइएस्टदेखि लोएस्ट गर्दै राख्यौँ भने अनि त्यसको ग्राफ प्लट गऱ्यौँ भने चाहिँ हाम्रो जुन ग्राफ आउँछ यो पर्सेन्टेज अफ भ्यालु र पर्सेन्टेज अफ नम्बरको त्यो चाहिँ 3टा डिस्टिङ्क्ट उमा जोनहरूमा डिभाइड हुन्छ। यस्तो टाइपको ग्राफ देखिन्छ। अनि त्यही भएर यो 3टा यो ग्राफको जुन सडन चेन्जहरू हुन्छ त्यसले चाहिँ हाम्रो कुन कुन आइटम कुन टाइपको हो भन्नेमा डिफाइन गर्छ। त्यो पर्सेन्टेज चाहिँ एक्ज्याक्ट हुनु पर्दैन भन्ने टाइपको ऊ पनि छ है त। अब हामीले बेसिकल्ली चाहिँ तर 10, 20 र 70 युज गरेर हुन्छौँ होइन। भनेको ए टाइपको आइटमको चाहिँ नम्बर 10% मात्र हुने भयो, भ्यालु चाहिँ 70% हुने भयो मनी भ्यालु। अनि बी टाइपको चाहिँ 20% मात्र नम्बर हुने भयो, अनि मनी भ्यालु पनि 20% मात्र हुने भयो। अनि सी टाइपको चाहिँ 70% नम्बर हुने भयो होइन, टोटल नम्बरको 10% मात्र भ्यालु हुने भयो। सरसर्ती हेर्दाखेरि हाम्रो 10% मात्र टोटल नम्बर अफ अर्डरको 10% मात्र छ, तर भ्यालु चाहिँ 70% छ भने चाहिँ त्यसलाई एकदम टाइटली पैसा चाहिँ 70% टोटल अर्डरको 70% पैसा लाग्छ भने चाहिँ त्यसलाई टाइटली कन्ट्रोल गर्नुपर्छ, अथवा त्यसलाई चाहिएको बेला मात्र किन्ने नत्र नकिन्ने गर्नुपर्छ भन्ने जस्तो अलि टाइट इन्भेन्ट्री कन्ट्रोल गर्नुपर्छ त्यसको भन्ने जस्तो देखिन्छ नि त ए टाइपको। अब बी टाइपको भनेको चाहिँ ए भन्दा चाहिँ अलि कम गरे हुन्छ, तर सी भन्दा अलि बढी ठिक्क मोडरेटली कन्ट्रोल गरे हुन्छ भन्ने भयो होइन। सी भनेको टोटल नम्बर चाहिँ 70% छ, अनि मनी भ्यालु चाहिँ 10% मात्र छ। यो चाहिँ अलि धेरै ल्याएर स्टक राखे पनि केही हुँदैन भन्ने टाइपको भयो होइन। अब एबिसी एनालाइसिसको अब्जेक्टिभ के त भन्दाखेरि सेलेक्टिभ कन्ट्रोल भयो नि त। जस्तो ए टाइपको उसलाई चाहिँ हामीले डिफ्रेन्ट इन्भेन्ट्री कन्ट्रोल अप्रोच युज गर्छौँ, अनि त्यसपछि बी टाइपको लागि डिफ्रेन्ट युज गर्छौँ, सी टाइपको लागि डिफ्रेन्ट युज गर्छौँ। हो त्यही कन्ट्रोल यो एबिसी मेटेरियल जुन आइटममा एबिसी आइटममा पर्ने मेटेरियलहरूको चाहिँ अथवा इन्भेन्ट्रीहरूको चाहिँ हामीले हो त्यो मेटेरियल प्लानिङ, फोरकास्टिङ, अर्डरिङ, रिभ्यू रेकर्डहरू, अनि पोस्टिङ, लिड टाइम एनालाइसिस, सेफ्टी स्टक कति चाहिने हो यो कुराहरू एनालाइसिस गर्दाखेरि अनि कन्ट्रोल गर्दाखेरि चाहिँ हामीले एकदम स्ट्रिक्टली कन्ट्रोल गर्छौँ क्या रिगरसली। त्यो ए टाइपको मेटेरियलको लागि चाहिँ, बी टाइपको लागि चाहिँ मोडरेटली गर्छौँ, अनि सी टाइपको लागि चाहिँ हामीले मिनिमम यो चाहिँ एक्स्ट्रा भयो भने केही हुँदैन भन्ने टाइपले काम गर्छौँ है त। अनि अर्को चाहिँ यसले के गर्छ भन्दाखेरि इट हेल्प्स टु रेसनलाइज द नम्बर अफ अर्डर्स एन्ड रिड्युस द ओभरअल इन्भेन्ट्री। अब त्यसले के भन्छ अब ए टाइपको आइटमलाई धेरै इन्भेन्ट्री एकैचोटि मगाउने हाम्रो जुन सबैलाई इक्वल वेटेज दिने भने चाहिँ ए टाइपको आइटमले अलि बढी अलि जति पाउनु पनि त्योभन्दा कम
ऊ पाउने होला, इम्पोर्टेन्स पाउने होला, फेरि सी टाइपकोले जति पाउनु पर्ने त्योभन्दा धेरै इम्पोर्टेन्स पाउने होला। त्यो भयो भने त हाम्रो जुन इन्भेन्ट्री कस्ट छ त्यो पनि बढ्ने भयो, अनि त्यसपछि अर्डर पनि बढ्ने भयो। त्यही भएर चाहिए अनुसारको मात्र गर्नलाई, सेलेक्टिभ कन्ट्रोल युज गर्नलाई चाहिँ एबिसी युज हुन्छ भनेर भन्छ है त। अब कन्ट्रोल पोलिसिजहरू ए टाइप, बी टाइप, सी टाइपको आइटमको लागि छुट्टै छुट्टै हुन्छ भनेर भने कस्तो टाइपको हुन्छ त भन्दाखेरि अब ए टाइप आइटम चाहिँ बरु फ्रिक्वेन्टली मगाउने होइन, हाम्रो साइकल टाइम चाहिँ अलि बढी अलि कम राख्ने, तर थोरै मगाइराख्ने, ताकि हाम्रो जुन रिक्वायर्ड क्यापिटल हुन्छ त्यो चाहिँ लक नहोस् भनेर है। अनि अर्को चाहिँ फ्युचर रिक्वायरमेन्ट मस्ट बी प्लान। अब कहिले चाहिन्छ त भन्ने हामीलाई एकदम मजाले एनालाइसिस गर्नु पऱ्यो कि, फोरकास्टिङ एकदम राम्रो हुनु पऱ्यो। किन भन्दाखेरि त्यो चाहिएको बेलामा हामीसँग भएन भने त फेरि प्रोडक्सन स्टप हुन्छ। त्यही भएर कहिले चाहिन्छ भन्ने पहिल्यै थाहा पाएर बरु लिड टाइम पनि कति हुन्छ पुरै पहिल्यै एनालाइसिस गरेर अनि त्यसपछि बल्ल गर्नुपर्छ, के अरे फ्युचर रिक्वायरमेन्ट हेर्नुपर्छ। किन भन्दाखेरि हाम्रो प्रोडक्सन स्टप हुने चान्स हुन्छ। अनि पर्चेसेज एन्ड स्टक सुड बी लुक बाई टप एक्जिक्युटिभ। किन भन्दाखेरि चाहिँ हाम्रो जुन यति मात्र मिस भयो भने त यो हाम्रो स्टक त हुँदैन जेनरली। अनि त्यही भएर हाम्रो यो यसको चाहिँ टप एक्जिक्युटिभले मिस्टेक नगरिकन हेर्नुपर्छ, यसमा मिस्टेक हुनु हुँदैन भनेर टप एक्जिक्युटिभले चाहिँ हेर्नुपर्छ भन्ने भयो होइन। अर्डरिङ क्वान्टिटी, रिअर्डर पोइन्ट एन्ड म्याक्सिमम स्टक सुड बी रिभाइज मोर फ्रिक्वेन्टली। त्यही अघि भने जस्तै स्ट्रिक्ट पोलिसी युज गर्ने बित्तिकै सबै कुराहरू हामीले रिभाइज गरिराख्नु पऱ्यो, यो छ कि छैन हेर्नु पऱ्यो। अनि त्यसपछि अर्डर गऱ्यो कि गऱ्यो हेर्नु पऱ्यो, यो सबै चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि पछि गएर हामीसँग धेरै स्टक नहुने भएर यसले चाहिँ हाम्रो प्रोडक्सन प्रोसेस स्टप नहोस् भनेर है त। अनि कन्ट्रोल पोलिसिज फर बी टाइप आइटम चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यही ए र सीको बिचमा हुन्छ। किन भन्दाखेरि यसमा मोडरेट कन्ट्रोल युज हुन्छ होइन। अनि लेस फ्रिक्वेन्टली अर्डर गर्छौँ हामीले यो ए भन्दा चाहिँ, तर सी भन्दा चाहिँ मोर फ्रिक्वेन्टली युज गर्छौँ है त। अनि सेफ्टी स्टक चाहिँ सुड बी मिडियम। अब यसमा चाहिँ किन भन्दाखेरि यता ए भन्दा अलि कम स्टक भए पनि हुन्छ, अलि बढी स्टक राखे नि हुन्छ, तर सी भन्दा चाहिँ अलि कम स्टक हुनुपर्छ भन्ने भयो होइन। अनि मोडरेट कन्ट्रोल चाहिँ युज हुन्छ है हामीले, मोडरेट इन्भेन्ट्री कन्ट्रोल त्यस्तो टाइट गर्दैनौँ हामीले एलाई जति, तर सी भन्दा चाहिँ टाइट गर्छौँ। अनि अब कन्ट्रोल पोलिसी फर सी टाइप आइटम चाहिँ के हुन्छ भन्दाखेरि अलि लिबरल, अलि धेरै भए पनि हुन्छ, अलि बरु कममा मगाउने, अलि धेरै मगाउने गरेर नि हुन्छ होइन। अनि अर्को चाहिँ लेस लिबरल टाइपको यो जुन हाम्रो के भन्छ कन्ट्रोल चाहिँ लिबरल टाइपको चाहिँ युज गरिन्छ भनेर भनिन्छ है त। अनि बेला बेलामा मात्र चेक गर्ने, त्यसपछि त्यो फ्रिक्वेन्टली रिभाइज गरिराख्नु नपर्ने खालको पोलिसी चाहिँ युज हुन्छ है त्यसको लागि। ओके, आज यति नै गरौँ है त। यो इन्भेन्ट्री कन्ट्रोल भन्ने च्याप्टर चाहिँ सकियो है त। केही छ यहाँनिर चाहिँ यो पोलिसिज फर सी हो है, मिस्टेक रहेछ। केही छ कन्फ्युज भएको? सकेको दाइ? हजुर छैन दाइ। इन्भेन्ट्री कन्ट्रोल भन्ने च्याप्टर चाहिँ सक्यो है। बुझिरहेछ? बुझिरहेछ, ठिकै छ दाइ। भन्न है केही छ भने। बुझिनै रहेछ। यसमा एउटा मात्र न्युमेरिकल छ न त होइन, त्यही भएर प्रब्लम त नहोला। हस् दाइ, खासै केही छैन उसो भए त। ओके, त्यो गर। त्यसपछि यसको पनि न्युमेरिकलहरू छ 9वटा जति त्यही ट्युटोरियलमा, त्यसको यो पनि मैले छुट्टै बनाएर पठाइदिन्छु। अनि त्यसपछि चाहिँ यो गर है त। हुन्छ दाइ। हस् दाइ, हस्। ल अर्को क्लासमा चाहिँ त्यो सिपिएम बटको न्युमेरिकलहरू गरेर आऊ है त। हस् दाइ। ल आजलाई सक्छौँ है त त्यसो भए। हस् दाइ। बाई बाई दाइ। बाई। लिभ गर्दा हुन्छ दाइ? हजुर हुन्छ हुन्छ।
ओके सकाउँ है त हेभ अ गुड डे मैले क्यान्सल गरिदिएँ है त मिटिङ नै हस् दाइ एन्ड गरिदिएँ त